नमस्ते, एजिएम टेकमा आजको भिडियो चाहिँ हामीले वेब होस्टिङको बारेमा चाहिँ लिएर आएका छौँ। यस भिडियोलाई चाहिँ तपाईँको माझमा राख्नुभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज चाहिँ हामीले अनलिमिटेड वेब होस्टिङ कम्पनी a1host.com को बारेमा चाहिँ एउटा यसले चाहिँ अफर योजना चाहिँ ल्याएको छ। आफ्नो पहिलो वार्षिक उत्सवको अवसरमा चाहिँ यहाँनिर चाहिँ आवर बेस्ट प्लान भनेको चाहिँ यहाँनिर चाहिँ पर्सनल होस्टिङ, प्रिमियम होस्टिङ, बिजनेस होस्टिङ तपाईलाई कुन चाहिन्छ त्यसलाई चाहिँ क्लिक गर्नुहोला। म चाहिँ तपाईलाई सरसर्ती यो अफर योजना र कुपन कोड कसरी अप्लाई गर्ने भन्ने बारेमा देखाउने छु। अब चाहिँ म सरसर्ती सबै तपाईलाई देखाउने छु। यसरी तलतिर म स्क्रल डाउन चाहिँ गरिरहेको छु। यहाँ तल चाहिँ अफरको चाहिँ लगभग 2023 5 महिना 24 गतेबाट चाहिँ लागू हुनेछ। यो चाहिँ केही दिन पहिलेको भिडियो भएको कारणले अझै 3 दिन बाँकी देखाएको छ। यहाँ चाहिँ हेर्नुहोस् तपाईको 32% चाहिँ यसमा अफ रहेको छ। जुन अरू बेला चाहिँ डोमेनको चाहिँ 1399 पर्थ्यो भने अहिले चाहिँ अफरमा चाहिँ 9999 मात्र छ। र होस्टिङमा चाहिँ जुन 60% डिस्काउन्ट रहेको छ। 60% डिस्काउन्टमा चाहिँ क्यापिटल अक्षरमा होस्ट 60 हानेर चाहिँ गर्नुभयो तपाईँ हुन्छ। म चाहिँ यहाँनिर आएर अब चाहिँ एउटा होस्टिङमा चाहिँ अकाउन्टमा चाहिँ म क्लिक गर्नेछु। यहाँनिर आइसकेपछि अब म स्क्रल गरेर अब यहाँनिर म बाइ नाउमा जान्छु। बाइ नाउमा मन्थली र वार्षिक छ। यहाँ चाहिँ इयरली प्लान छ। म बाइ नाउमा यसमा जान्छु। प्रिमियम होस्टिङमा चाहिँ यहाँ आइसकेपछि यहाँनिर चाहिँ हामीले यहाँनिर आई विल युजमा क्लिक गरेर यहाँनिर तपाईँको कुनै पनि डोमेनको स्याम्पल हान्नु होला। डोमेन एक्टिभ छ भने ठिक छ, नभए पनि तपाईँ यहाँनिर चाहिँ त्यो डोमेन हान्न सक्नुहुन्छ। यहाँनिर .com जे पनि हान्नु सक्नुहुन्छ। अब यहाँनिर युजमा जान्छु। युजमा गइसकेपछि अब चाहिँ यहाँनिर एउटा खुल्ने छ। कन्टिन्यूमा जानुहोस्। फेरि यो चाहिँ मासिक रूपमा 138 रुपियाँ पर्न गएको छ। अब चाहिँ म यसलाई चाहिँ यहाँनिर आएर अब कन्टिन्यूमा भन्ने क्लिक गर्छु। यहाँनिर आइसकेपछि अब चाहिँ यसरी यहाँनिर हामीले कुपन कोड चाहिँ यहाँनिर अप्लाई गर्ने हो। यहाँनिर चाहिँ जुन होस्ट क्यापिटलमा 60 लेखेर यसरी हालेर अप्लाई गर्नु होला। तर अहिले चाहिँ यो कोड चाहिँ 2023 5 महिना 24 तारिकबाट मात्र स्टार्ट हुने भएको कारणले अहिले स्टार्ट छैन। त्यही भएर चाहिँ यहाँनिर यस्तो देखाएको छ। यो मात्रै तपाईँले कसरी अप्लाई गर्ने भन्ने बारेमा यो भिडियो बनाउन गइरहेको छु। यसरी तपाईँ चेक नाउमा गएर यहाँनिर चाहिँ आफ्नो सम्पूर्ण डिटेल राखेर यसलाई चाहिँ साइन अप गरेर एउटा आइडी चाहिँ बनाएर आफ्नो होस्टिङ प्याकेजलाई चाहिँ म्यानेज र सपोर्ट माग्न सक्नुहुन्छ। आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। नमस्ते, शुभ दिन।